नाइन बाट मैले आफ्नो ब्यानर इस्टाब्लिस गरेर मैले भन्नु ब्यानर हो भनेर क्याप्टन होइन म त 2005 तिम्रो लाया हो होइन 2005 मेरो साथी मेरो टोल छिमेकी साथी नन्देश श्रीवास्तवले फिल्ममा अग्निज्वाला बनाउँदाखेरिदेखि म फिल्म इन्डस्ट्रीमा लाया हो तर चाहिँ आफ्नो ब्यानर इस्टाब्लिस गरेर चाहिँ ऊ गरेँ मैले 9 मैले 2005 लागेर मैले यहाँको नेपालको मार्केटिङ होइन पूर्व पश्चिममा कतिवटा हल छ होइन कसरी फिल्म बनाउँदो रहेछन् कसरी यसको डिस्ट्रिब्युसन गर्ने गर्छन् भनेर चाहिँ यो सबै चिज चाहिँ मैले चाहिँ ऊ गरेर अनि एउटा स्टडी गरेर अनि 2009 मैले सुरु गरेँ हो फर्स्ट लभबाट मेरो आफ्नै कथा हो फर्स्ट लभ अनि खेरि लुट अनि छड्के अनि खेरि मिसन पैसा अनि खेरि रेसम पिलिली अनि खेरि लभ सासा लुट लुट्टु लभ सासा अनि यो चुनाचेट मैले हो गरेँ मैले बनाएर छोडेको दुइटा फिल्महरू छ अब त्यसको नाम नले त्यो लुटै चिन्छन् त अनि लुटेलाई बजाउनु पर्यो जसको सपना सुपर हिट फिल्म धर्म प्रडक्सनको धर्म प्रडक्सनको लोगो आउँदाखेरि किन कविको खुसी कविको गीत आउँछ त्यस्तै त हो नि अहिले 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 बाहुबली स्क्रिप्ट राइटर होइन अनि के अरे भाग बिगा भाग स्क्रिप्ट राइटर भन्ने किन बलिउडले नाम लेखेर चाहिँ अहिले आउने फिल्मको नाम राखेको छ कङ्गना रनौतको फिल्ममा अब त्यो त हिट भएकै फिल्म हाल्छ हुन त मेरो फ्लप फिल्म मिसन पैसा रिलोडेड पनि हो तर म गर्व गरेर म इन्डस्ट्रीलाई भन्न सक्छु कि मेरो त्यो फिल्ममा जस्तो एक्सन प्याटर्न भन्ने कुनै पनि अहिले पनि कसैले पनि बनाउन सकेको छैन लभ स्टोरी लभ सासा बनायो मलाई त्यसमा पनि नोक्सान भयो तर हिजो मात्रै रिलिज भयो कस्तो सफा सुन्दर कति राम्रो फिल्म हेरेर पनि गर्व लाग्छ घाटै लाग्यो भने कति आनन्द हुन्छ ए मैले यस्तो हुन्छ जस्तो त्यो फिल्म बनाएँ भनेर लुट भन्ने के हो अब लुटको कुरा गर्ने हो भने त्यही बेला मलाई टेलर नै भन न टेलर काट्दाखेरि मलाई त्यति मन परेन अब दर्शकलाई मन परेर म आज म यो ठाउँमा पुगेँ होइन अब त्यो के भन्न सकिन्छ अब फिल्म भन्ने चिज हो होइन डाइरेक्टरले जे थुपारिदियो त्यही दर्शकले हेर्नुपर्छ साहित्य होइन कि आफूले त्यो त्यसलाई चाहिँ ल यो यो ठाउँमा यो भइदिएको भए हुन्थ्यो भनेर आफूले सोचेर ल्याउनु फिल्ममा त अब डाइरेक्टर प्रड्युसरले जे थुपारिदिएको छ त्यही तपाईँहरूले हेर्नुपर्छ अरू अहिले यस्तो सबैभन्दा पहिला त जम्नको लागि म दही होइन होइन जम्न चाहिँ दही मात्रै जम्छ खासमा कस्तो भन्दाखेरि म जमै जमिनँ भन्दा पनि मैले सफलता असफलता भन्दा पनि म एज अ हिजो आएको कलाकार हिजोदेखि जहिले मैले करियर सुरु गरेर आज म त्यो कलाकारितामा आफूलाई म एज अ पर्सनल्ली चाहिँ राम्रो कलाकार भएको छु कि छैन भन्ने मायने राख्छ सिनेमा बनाउने बेलासम्म आर्ट हो बनाइसकेपछि बिजनेस हो होइन त्यसकारण त्यो बिजनेसमा नाफा घाटा भएको जस्तै मलाई पनि म चल्नु नचल्नु मात्रै होइन मलाई चाहिँ के लाग्छ भन्दाखेरि सिनेमा चल्यो भने सबै चल्ने हो सिनेमा चलेन भने म नचल्ने एकजनाले भन्दा सिनेमा चल्ने भने पनि होइन त्यसकारण यसलाई चल्ने नचल्ने जम्ने नजम्ने भन्दा पनि यो जब सिनेमा है यसमा म जम्छु पनि जस्तो लागिरहेछ मलाई अनि चल्छु पनि जस्तो लागिरहेछ त्यस कारण यो मेरो डेब्यु फिल्म हो माधव अग्ले र दिपेन्द्र केले मलाई चलचित्र उद्योगमा डेब्यु गराउनु भएको छ र बडा गर्व गर्दै हुनुहुन्छ डेब्यु गरेर थ्याङ्क यू होइन मैले चाहिँ अरू धेरै फिल्म राख्ने चाह थियो तर त्यो धेरै भएर त्यहाँ एकदमै गन्जागोल देखियो अनि अब अहिले लेटेस्ट पछिल्लो चरणमा चाहिँ अलिकति चर्चामा भएको फिल्म त्यही हो त्यही राखेको थियो मलाई चाहिँ सबै राख्ने रहर थियो त्यहाँ नअट्ने भएर धेरै भएछ फिल्म त्यही हो उहाँहरू विश्वास के छ भने फेसबुक फलोअर फलोअर गर्दा चाहिँ तपाईँको सिनेमा चल्छ भनेर उहाँहरूले सायद
तपाईँलाई के लाग्छ आफ्नो व्यक्तिगत विचारमा यो सिम्बाले तपाईँलाई कुन माध्यममा कुन तहमा त्यही मैले सन्दीप दाइले भन्नुभएको जस्तै हो मेरो आन्सर पनि त्यही नै हुन्छ कहिले पनि त्यो फलोइङले गर्दाखेरि अनि यताउता होइन कि मैले धेरैचोटि मैले हाम्रो यहाँ जो जसले फलोवरहरू पनि लिनुभएको होइन नि अभियसली त्यो उहाँहरूले त्यसरी मलाई अप्रोच गर्ने हो भने त धेरैजना छन् फलोइङ भएको हामी त्यो त्यो भन्दा मैले होइन सिधै कुरा गर्छु है हामीले यो मुभी बनाउने र मुभी खेल्ने मान्छेहरूमा मैले कसरी देखेको छु भने मुभी बनाउँदाखेरि त्यो बुफे गरेर जस्तै हो क्या खानाहरू टन्नै बनाइदिने हो कसले के खान्छ भने हामीलाई थाहा हुँदैन कसैलाई मासु मनपर्छ सो हामीले मासु बनाइदिने हो मुभी अनुसार भन्नु खोजेको कसैलाई एक्सन मनपर्छ भनेर जस्तै क्या त्यो अनुसारले मुभिज बनाउँदै जाने हो मान्छेहरू दर्शकहरू आउनुहुन्छन् अहिलेसम्म मैले पनि त मलाई यही एउटा मात्र जन मनपर्छ भनेर पनि त गएको छु मैले कतिवटा मुभी हेर्नको लागि अरू कुनै आउँदाखेरि हे किन हेर्नु होइन धेरैजना हुन्छन् हरर मुभी आउँदाखेरि हेर्नै जान्दैन किन हेर्न मन लाग्दैन सो त्यही अनुसारले चाहिँ के भन्न चाहन्छु भने हामी कलाकार भएर उहाँहरू डाइरेक्टर प्रड्युसर भएर उहाँहरूले के गर्ने हामीले अगाडि प्रेजेन्ट गरिदिने हो दर्शकहरूले कुन चाहिँ हेर्न मन लाग्छ भन्ने चाहिँ त्यो चाहिँ मेरो चाहिँ मनमा छ क्या कसले कति कमायो कसले कमायो भने राम्रो कमाएन भने नेक्स्ट टाइम योभन्दा राम्रो गर्छु भन्ने एउटा त्यो अनुसारले हेरेर पो जानुपर्ने हो नि त अगाडि गएपछि बिजनेस हो नि त त्योभन्दा अगाडि त आर्ट हो नि त्यो आर्टमा हामीले हाम्रो काम के हो त्यो जुन क्यारेक्टर निभाउनु पर्ने छ त्यसलाई राम्ररी निभाउने हो त्योभन्दा अगाडि पनि देख्दिनँ त्योभन्दा पछाडि पनि देख्दिनँ म काम गर्ने बेलामा अनि त्यो मुभी बनिसकेपछि प्रमोसनमा जानुपर्ने बेलामा जति जे गर्न सक्छौँ हामीले त्यही फलोइङमा हामीले प्रेजेन्ट गर्ने हो कि त्यो अनुसारले मात्र अगाडि जाने हो त्यसपछि अरूभन्दा पनि त्यो फलोइङलाई हामीले ब्रेन वास गर्न खोजेको होइन कि यहाँहरूलाई हामीले यस्तो प्रस्तुति ल्याएको छौँ हेर्नुहुन्छ भने हेर्नुहोस् उहाँहरूले रुचाउनुहुन्छ भने हामीलाई भनिदिनुहोस् उहाँहरूको प्रतिक्रिया सुन्नको लागि त्यति मात्रै हो त्योभन्दा बेसी चाहिँ खासै यसले गर्दाखेरि फलोइङले गर्दाखेरि मान्छे हेर्न आउँछन् होइन नि त हामीले त्यो खाना मिठो हुनु पऱ्यो नि त मैले अघि बुफेको कुरा गरेँ जस्तै खाना मिठो बनाउनेमा लागौँ न कतिजना मान्छे आएर त्यो के खायो भनेर हेर्नुभन्दा त्यो चिजमा तपाईँ किन एक्साइटेड कि हामी दिपेन्द्र आइ सोध सोध मेरो क्वेशन डाइरेक्ट रिपोर्टर साहबलाई मलाई सोध्दा अत्यन्त दुःख लाग्छ म अत्यन्त दुःखी छु एकदमै नेपाली सिनेमा यहाँले देखाउनु भयो त्यसलाई एकदम राम्रो व्यापार थियो रुट त्यसमा आउँदाखेरि पनि त्यही पनि पठायो मैले नबुझेको रुट नकली नोटको मोह हुँदैछ अझै पनि यहाँमा सिनेमामा देखिराखेको छ पार्ट वान रुट पार्ट टू रुट थ्रीसम्म सङ्घा चेसम्म अझै पठाएर उसले देखियो होइन यसको नाम चाहिँ अब यो पछि यो मेरो यो तपाईँको चङ्गा छट भन्ने हिट भइसकेपछि यो पछिको यसको सिक्वेलको नाम चाहिँ लुट चङ्गा लुट हुन्छ यसको सिक्वेलको नाम चाहिँ लुट चङ्गा लुट हुन्छ त्यो कस्तो भन्दाखेरि अब लुटको आफ्नो जेन आफ्नो कथा आफ्नो ऊ थियो होइन अब यो आजभन्दा चार वर्ष अगाडि मैले तपाईँको प्रदीप भारद्वाजलाई र यस्तो कथा बनाऊ न यार भनेर चाहिँ मैले भनेर ऊ गरेर यो बनाएको कथा यो अहिले बनाएको कथा पनि होइन होइन र अहिले ठिक टाइम यसको ठिक टाइम भएको भएर यसलाई चाहिँ मैले ऊ गरेँ हो मसँग अरू स्क्रिप्टहरू पनि छ अरू कथाहरू पनि छ अरूभन्दा पनि होइन मसँग एकदम हरर एकदम डरलाग्दो एकदम मजाको एउटा लभ स्टोरी छ त्यो बनाउँछु भन्दा भन्दा अहिले चार पाँच वर्ष भइसक्यो मैले बनाएको छैन होइन तर अहिले चाहिँ भनौँ न छक्का पन्जा भनौँ होइन दुई रुपियाँ भनौँ यस्तो फिल्महरूको अहिले ट्रेन्ड चलेको भएर चाहिँ मैले यो सही टाइम हो भनेर चाहिँ मैले नै यो भनौँ यो अहिले क्वेसन उठायो अब आयुष्मानलाई उनलाई गरेर ल्याएर हामी डाइरेक्टर म सल्लाह गरेर यो कास्टिङहरू हामीले सबै गरेका हौँ होइन र कथा चाहिँ त्यो लुट वान लुट टू र यसमा चाहिँ एकदमै हान्ताई हान्ताई भने तपाईँको उल्टो भने धेरै फरक छ होइन तपाईँको हजुर होइन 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 एकदमै फरक छ त्यो सस्पेन्स थ्रिलर हो यसमा चाहिँ यस्तो सस्पेन्स त्यस्तो तपाईँले पाउनुहुन्न यसमा कमेडी ड्रामा हो यो
यो यिनीहरूको भनौँ यो तिनजनाको दुःखले चाहिँ हामीलाई चाहिँ हँसाउँछ, हामीलाई चाहिँ इन्टरटेन्मेन्ट दिन्छ होइन, र समाजमा अहिलेको नेपाली युवाहरू विदेशी रहेछ नि होइन, र के कति हामीले दुःखहरू यो समाजमा युवाहरूको दुःखहरू चाहिँ भोग्दो रहेछन् दुःखहरू, जस्तो कि मेरो छोरोलाई मेरो छोरो होस्टेलमा बस्यो होइन, तपाईँको स्कुल पढ्दा पनि कलेज पढ्दा पनि त्यसलाई सीमित पैसा दिइन्थ्यो, त्यसले कसरी आफ्नो जीविका आर्जन गर्थ्यो भन्ने त्यो आफ्नो चलाउँथ्यो भन्ने चिज चाहिँ यो फिल्म बनाइसकेपछि मैले महसुस गरेँ, यो केटाहरूको भनौँ न दुःख पीडाहरू देखेर। त त्यस्तै यो घर घरको अहिलेको यङ जेनेरेसनको कथा हो होइन, यो यसले चाहिँ तपाईँको एकदमै इन्टरटेन्मेन्ट दिन्छ, यसमा ढुक्क हुनुहोस्, यसमा दुई मात्रै छैन, अब प्रुवा गरेर राखेर यो प्रुवा राखेर अब यो राम्रो भएन ऊ भएन भन्ने चिज त आफ्नो ठाउँमा होला होइन, न त मैले तपाईँहरू विश्वास गर्नुहोस्, अब तपाईँ भनौँ न मिडिया भनेको मलाई तपाईँको भनौँ न मेरो फिल्मको 50% हात हुन्छ भने मिडियाको हात हुन्छ तपाईँ 50% मलाई हिट बनाउन यो फिल्मलाई तपाईँको सफल बनाउनलाई है तपाईँहरूको ठुलो हात हुन्छ। तर चाहिँ के थियो भने यतिको फिल्मलाई चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा अस्तरीय फिल्म र यसले चाहिँ तपाईँको 2 घन्टा 20 मिनट चाहिँ फुल इन्टरटेन्मेन्ट दर्शकलाई दिन्छ, तपाईँको जेन्डर चाहिँ एकदमै फरक हो कमेडी ड्रामा है। होइन मैले उहाँकोलाई धन्यवाद, अलिकति उहाँले चाहिँ नकली नोटको मात्रै कुरा लुटमा नि आयो यसमा नि आयो भने यसमा नोट मात्रै होइन, त्यो एउटा अब त्यो कस्तो नि घटना भनेको कहिले पनि जानी जानी कसैले पनि त्यो प्लेन चलाउने पाइलटले पनि लगेर ठोकाउँछु भनेर कसैले पनि भन्दैन होला, घटना चाहिँ हुने घट्ने नै हो, त्यसले गर्दाखेरि त्यो म त्योपट्टि जान्न म है कथावस्तुमा हेर्दा चाहिँ तपाईँले जस्तै नोटको मात्रै कुरा छ सबै फिल्ममा मादाएको भन्ने कुराहरू भयो होइन, छ नोटको कुरा पनि छ र सुनको कुरा पनि छ, बेरोजगारीको कुरा पनि छ, घरपेटीको कुरा पनि छ होइन, सबै धेरै कुरा छ यसमा, त्यो नोटको कुरा मात्रै छैन, नोट चाहिँ सब प्लटमा कसरी आउँछ पछि चलचित्रमै त्यो चाहिँ आउँछ त्यसरी, त्यसले गर्दाखेरि त्यो एउटा तपाईँको जुन जिज्ञासा थियो लुट जस्तै हो कि भन्ने त्यो जनरा त्यही हो कि नि त्यो नितान्त फरक छ, एकदमै फरक छ, लुटको स्टाइल र यसको स्टाइलमा धेरै फरक छ र कथावस्तुको सेटिङ पनि एकदमै फरक छ, त्यसले गर्दाखेरि मैले अघि पनि भने एकदमै समसामयिक छ कथा, एकदमै अहिलेकै हाम्रो समाजकै समसामयिकै छ होइन, अब खास त त्यो अहिले 150 किलो सुन छ भन्ने एउटा पात्रले भनेको ठाउँमा 33 किलो थियो, अब त्यो अस्ति सेन्सरले के गरेर के लफडा गरेर भनेर त्यो डबिङमा फेरि 150 किलो बनाइदियो हामीले होइन, भनेर अहिलेको समसामयिक घटनाहरूबाटै निस्केको कथाहरू छ, त्यसले गर्दा त्यस्तो त्यो अगाडिको उहाँको प्रिभियस चलचित्रको जस्तो कुनै मेल खाने त्यस्तो छैन। धन्यवाद। व्याख्या गर्न लामो होला तर पहिलो चलचित्रमा राजेश मालाई नयाँ लुक छ, सेकेन्डमा मनिषाको कमब्याक, पहिलो 3D चलचित्र बनाउने, डार्क कमेडी भित्राउने, जीवन्त चलचित्र पशुपति बनाउने जस्ता क्रेडिट तपाईँ माथि छ। यो चलचित्रको टेलर हेर्दै गर्दा कहीँ कतै मैले झोलेको जस्तै डार्क कमेडी माधारी धोकी जस्तो पनि लाग्यो मलाई, खास यो चलचित्रमा ती चलचित्रहरूभन्दा डिफ्रेन्स के छ तपाईँको आफ्नै करियर कुरा? होइन अब यो चाहिँ यस्तो छ, यो चलचित्र चाहिँ कुनै एउटा आर्ट हो यो हो भन्दिनँ म, यो चलचित्रमा चाहिँ मैले अघि पनि भने कथा एकदमै समसामयिक छ, अहिलेकै समाजभित्रकै कुराहरू नै उठाएको छ, तर त्यसलाई हास्य रसबाट उठाएको छ भन्दाखेरि कमेडी बेस चाहिँ कमेडी छ, डार्क कमेडी नै छ होइन, त्यसले गर्दाखेरि यो चलचित्र चाहिँ अब तिहारको छेकोमा आउँदैछ मनोरञ्जन लिनको लागि भनौँ न, एकदम हलमा गएर फुल मनोरञ्जन पनि लिने र साथसाथै चाहिँ मनोरञ्जन सँगसँगै चाहिँ अलिकति चाहिँ आफ्नै समाजको कुराहरूले पनि झकझकाउने किसिमको छ। अमेरिका बोइज होइन यो होइन जस्तो कस्तो हुँदाखेरि यदि इफ यु ट्राई टु फाइन्ड आउट द सिमिल्यारिटिज त्यसो भने हेऱ्यो भने त तपाईँ र ममा पनि केही सिमिल्यारिटिज देखिहालिन्छ होइन, तपाईँको नि सुन्दर दुइटा आँखा छ मेरो पनि त्यत्तिकै सुन्दर दुइटा आँखा छ, तपाईँको थोरै दारी छ मेरो अलिकति त्योभन्दा थोरै दारी छ होइन, अब सिमिल्यारिटिज त्यसरी हेऱ्यो त देखिन्छ नै, तर मलाई अमेरिका बोइज एउटा छुट्टै किसिमको फिल्म हो होइन, र यो अलिक छुट्टै किसिमको फिल्म हो होइन, इट्स मोर इन्टरटेनिङ
यो सिनेमाकै बारेमा कुनै अरू सिनेमासँग कम्पेयर नगरिकन यो सिनेमाको बारेमा मात्रै भन्ने हो भने डाक्टर साहब र प्रिय साहबले भने जस्तै नितान्त इन्टरटेन्मेन्ट दिने र समसामयिक विषयलाई उजागर गर्ने एउटा सिनेमा हो जसले अहिलेको युवा पिँढीको अ पार्ट अफ वान चाहिँ समस्या जस्तो अघि कथा काठमाडौँको कुरा निक्ल्यो कथा काठमाडौँको कुरा निक्लिँदाखेरि मैले भनेको थिएँ त्यति मात्रै समस्या होइन काठमाडौँको त्यो तर त्यो रिप्रेजेन्टेटिभ चाहिँ के भन्छ समस्या थियो त्यसै गरी हाम्रो युवाहरूले जति पनि समस्याहरू भोगिरहेछन् तीमध्येको केही रिप्रेजेन्टेटिभ समस्यालाई बडो सुन्दर तरिकाले ह्युमरस तरिकाले देखाउने प्रयास गरिएको छ यसमा तिन मानिस युवाहरू छन् आयुष्मान म र रविन्द्रजी सो यही तिनजनाकै जीवनको इर्दगिर्दमा घुमेको कथा हो यसलाई यसरी लिनुपर्छ जस्तो लाग्छ त्यही हो तपाईँको एउटा चलचित्र अमेरिका जाने समस्याको बन्ने भनेर एउटा न्युज आएको थियो हामीले पढेका थियौँ त्यो चलचित्र बन्छ बन्दैन कहाँ पुगेको चाहिँ के भइरहेको अब यसपछि त्यो चलचित्र बन्दैछ त्यो चलचित्रको दिलले भन्नुभयो यसपछि चाहिँ अब यसको रिलिजले गर्दा अहिले एकदमै बिचमा धेरै डिस्टर्बेन्सहरू पनि भयो त्यसले गर्दा यसपछि चाहिँ त्यसको काम भइरहेको छ त्यो अलिकति धेरै नै वर्कआउट गर्नुपर्ने धेरै नै फ्रीमा चाहिँ काम गर्नुपर्नेले गर्दाखेरि अलिकति लम्बिरहेको छ यसपछि सायद त्यो चलचित्र प्रोग्राममा जान्छ आज तपाईँ सँगै प्रियङ्काजी हुनुहुन्न मिस त केही पनि गरेको छैन होइन उसको पनि काममा गइरहेको हो म पनि कहिले काहीँ आफ्नो काममा व्यस्त हुँदाखेरि ऊ हुँदैन म हुँदैन सो मिस गर्नुभन्दा पनि म यहाँ छु म यहाँ छु अरू कहीँ पनि छैन मेरो दिमाग यहीँ छ यसलाई तपाईँहरूले कस्तो देख्नु भएको छ यो त्यो ट्रेलर कस्तो लाग्यो यहाँहरूलाई ठ्याक्कै क्रस क्वेसन गरे जस्तो पनि भयो तर खासै त्यस्तो चाहिँ फिल गर्ने खाले त्यो एउटा इन्भाइरोमेन्ट चाहिँ हामी दुईजनाले चाहिँ बनाएको छौँ त्यो प्रियङ्का अहिले हुनुहुन्छ उहाँलाई सुन्न चाहिँ मैले तपाईँलाई सुन्न चाहेको जस्तो आयुष्मान देशनाथ जोशीको फिल्मी युएसपी के हो फिल्मी के चाहिँ युएसपी जुन युनिक सेलिङ पोइन्ट हुन्छ नि आयुष्मानको चाहिँ के हो मेरो चाहिँ स्क्रिप्ट हो मेरो चाहिँ स्क्रिप्ट हो त्यसमा को कलाकार जोडिनु भएको छ त्यसमा को बाँधिनु भएको छ त्यसमा मैले कहिले पनि अहिलेसम्म त्यो वास्ता भन्दा पनि अब त्यो पछि आउने चिज हो त्यो क्यारेक्टर निभाउन सक्नुहुने मान्छे डेफिनेटली डाइरेक्टरले चुज गर्नुहुन्छ साथसाथै के भन्न चाहन्छु भने हल्ला हुँदैछ भन्नाले त राम्रो हो नि हल्ला गरिदिने भनेको हामी नै गर्ने हो स्वर भनेको हाम्रै नै हो यहाँ उपस्थित सबैजनाको स्वर छ हल्ला गर्ने नै हाम्रै त्यो काम हो सो त्यो हल्ला मा सुन्दै जाने हो भने काम चाहिँ कहिले गर्ने अरूभन्दा पनि काम आइरहेको छ उहाँहरूको उहाँले भन्नुभएको जस्तै बिजनेस हुँदै जान्छ पछि चाहिँ त्यो आर्ट हुने बेलामा चाहिँ कसले गर्छ कसरी गर्छ त्यसमा मात्र पर्छ त्यसपछि त्यसले कति कमायो भन्नेमा जाँदाखेरि चाहिँ बिजनेस वाइज हेर्दाखेरि हामी दुईजना नामले चाहिँ बिजनेस आइरहेको रहेछ होला नि त हो होइन म भन्दिनँ तर आइरहेको होला नि त त्यही कारणले गर्दाखेरि जसले पनि जे काम हाम्रो अगाडि उपस्थित ल्याइदिइराख्नु